डाक्टर साहब स्वागत छ हजुरले। हस् धन्यवाद। चर्चामा रह्यो अहिले मतप्रेरणा आइराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा एकदमै राम्रो सिट ल्याउन सफल, सँगसँगै सभापति रवि लामिछाने विजयी भए अत्यन्तै भारी मतको अन्तरमा। यसले के सन्देश दिँदैछ र चितवनले के भन्दैछ, यहाँबाट सुरुवात गरौँ। यो पार्टी नखोलेको भए डिप्रेसनमा परेर मान्छे धेरै मर्थ्यो होला, किनभनेदेखि कहाँ भोट हाल्यौँ कहाँ भोट हाल्यो हुन्थ्यो नि त। कम्तीमा नयाँ पार्टी खोल्यो त्यसमा भोट हालेँ भनेपछि तपाईँले मान्छेलाई बचायो भने तपाईँ एकदम छिटो खोलेको भन्नुहोस् तपाईँले यो त, किनभने सबै मान्छेहरू आक्रोशित भइरहेको थियो, रिस निक्लिरहेको थियो, कहाँ हाल्नु भोट भइरहेको थियो। कम्तीमा एउटा स्वतन्त्र पार्टी खुल्यो अनि घन्टी घन्टी भन्दै हिँडे अनि घन्टीमा भोट हालेँ। अब यसमा के छ भने युवा जमातले भोट हाल्ने कुरामा तपाईँ हामीले रोकेर रोकिन्छ थोरै, मान्छे छोटपटाएका थिए त्यसरी हो त, मान्छे कहाँ हालौँ भएको त, कता पोखौँ कता पोखौँ भनेको थियो, कहाँ पोखियो भन्दाखेरि घिउ कहाँ पोख्यो भागेमा भने जस्तो भयो क्या। कम्तीमा डेमोक्रेटिक नर्म्स बुझेको मान्छेकोमा पोखियो, कम्तीमा त्यो साम्यवाद चाहने, सिजिपिङको नीति चाहने, अथवा तरबार चलाएर गन चलाएर युद्ध गर्ने, अब फेरि पनि म युद्धमा जान्छु भन्ने घुर्की देखाउनेकोमा गएन त्यो मत। त्यो मत डेमोक्रेटिक मुभमेन्टहरूमा भाग लिन योग्य भएका अथवा नयाँ नयाँ भिजन ल्याउने, देशलाई सुशासनमा अगाडि बढाउने, भ्रष्टाचारीहरूलाई तह लगाउने, नो नट एगेनको अभियानलाई कार्यान्वयन गर्ने तिर गयो त्यो भोट भनेदेखि किन चिन्ता गर्ने। हामी धन्न समयमै खोल्दैछन्, किनभने बिरे उपचार पनि के हुन्छ समयमै गर्नुपर्छ भन्ने हुन्छ नि त, उपचार समयमै गरिदिए रवि लामिछानेले धन्यवाद। धेरै मानिसहरूको भोट अहिले देख्नु भयो नि, केही भोटहरू के भएछ, रवि लामिछानेले नउठाउँदाखेरि प्रदेशका भोटहरूमा के छ, प्रदेश खारेज गर्नुपर्छ भनेर आइरहेछ, चिठी नै पठाएर आइरहेको छ, होइन कसैले त्यहाँ काटेर हालिदियो यो प्रदेश खारेज गयो भने लेखिरहेको छ। यो के हो त भन्दाखेरि रवि लामिछानेले बालेन शाहले प्रदेशमा भोट दिएनन्, उनीहरूले भोट नदिए पनि त्यहाँ पनि के अरे पहिले केही मान्छेहरू त भित्रदेखि कुकुस मुकुस रहेछ नि त, उनीहरूले त देखाए ब्यालेट पेक्स भयो, त्यो एउटा आन्दोलन भयो भनेपछि यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आन्दोलन हो। त्यो आन्दोलनले मानिसहरूको जुन कता जाउँ भनेर दुधारे भइरहेको मनलाई एकातर्फ डोराइदियो। यो कुरा चाल त पहिले नै डाक्टर बाबुराम भट्टराईले पाइसकेका थिए, संसदमै उसले भनिसकेको थिए, यो हर्क र बालेनको जुन सिम्फा आएको छ यसले म त सक्दिनँ है तपाईँहरू के गर्नुहुन्छ होस् गर्नुहोस् भने त हो नि, पुरानालाई बढार्छ भनेको बढार्छ भनेको थिएँ, उनकै छोरीलाई बढाएर दियो, बाबुराम भट्टराईको छोरी भएकोले बढाइदियो, भन्टीले बढाएर दियो, किन बढाएर दियो भन्दाखेरि उनी माओवादी ब्रान्डबाट उठिन्, तरबार बलियो कि कलम बलियो भन्ने कुराको कुरा आयो नि त यहाँनिर। त्यसैले के देखिन्छ भने समग्रमा हेर्दाखेरि छोटो अवधिको होइन कि, सोसियल मिडियाले गर्दाखेरि मान्छेहरू छिटै पनि एकजुट हुन सक्दो रहेछ भने सन्देश यसले गयो, अथवा तिमीहरू अझै पनि ल्याङल्याङ गरेर बस्छौ नि बुढा नेताहरू, तिमीहरूलाई कुनै पनि बेला युवाहरूले दुर्घटनामा पारिदिन सक्छन् भन्ने कुरा यसले सन्देश दियो। के न्याय नपाए रविकै जानु भन्ने हिसाबमा अप्रमाणित भएको हो त? होइन, न्याय नपाए गोर्खा जानु भन्थे, अब गोर्खामा गए उसले न्याय पायो भने भन्छन्, अब न्याय नपाए के अरे प्रचण्डले गोर्खा गएर न्याय पायो नि त, आफू जिते कम्तीमा भन्ने कुरा हो। तर अब न्याय नपाए त्यहाँ जानु भन्दा न्याय नपायो भने सुशासन चाहने मानिसहरूको सङ्गत गर्नु भनेको, न्याय नपायो भने सुशासन चाहने मानिसहरूको भ्रष्टाचार विरोधी अभियानको सङ्गत गर्नु भनेको थियो। त्यही भएर युवाहरूले अथवा जतिले भोट दिइरहेछन् अहिले तपाईँले हेर्नुभयो भने प्रत्यक्षमा त उनीहरूको कमै सिट आयो भने पनि समानुपातमा तेस्रो राम्रो भोट ल्याइरहेछन् भनेपछि यसले गर्दा के देखिएछ भनेदेखि हुन त पहिलो नम्बर नेपाली काङ्ग्रेस, दोस्रो नम्बर एमाले र तेस्रो नम्बर माओवादी नै हुने हो, चौथोमा घन्टी छाप्दिनुहुन्छ नि, तर माओवादीको नजिक नजिकको चाहिँ एक दुईवटा तिन चारवटा सिटले यताउता भयो भने पनि, तर मानिसले अब माओवादीको कुरा सुन्दैनन् क्या, माओवादीको कुरालाई अब रद्दीको टोकरीमा फ्यालिदिन्छ है टी माओवादी भने भन्छन् मान्छेहरूले, त्यो प्रमाणित भइसक्नु भइसक्यो। मैले भोट माग्ने ठाउँमा देख्दाखेरि हामी माओवादीलाई त भोट दिँदैनौँ भन्थ्यो क्या, जो प्रजातान्त्रिक अभ्यासमा विश्वास गर्छन्, जसलाई नौलो समाजवाद चाहिएको छैन, जसलाई वैज्ञानिक समाजवाद चाहिएको छैन, ती सबैले यसपालि माओवादीहरूलाई माछा माछा भ्याएको चाहिँ देखाइदिए। यहाँ कुरा के भयो भने तपाईँले हेर्नु, माओवादीको सिट कम भयो, त्यो अर्को माधव कुमार नेपालको पार्टीको सिट कम भयो, किन भयो त भन्दाखेरि यी दुइटै पार्टीका क्याडरहरू चाहिँ पार्टीको लाइनमा स्वाट हिँड्ने भए। नेपाली काङ्ग्रेसभित्र के छ भने एउटा अनुशासन के अरे स्वतन्त्रता छ कि भोट हाल्न चाहिँ उनीहरूलाई, ल यसलाई दिन त भने, तर त्यही पनि उनीहरू अलिकति डेमोक्रेट भएकोले पदाधिकारीहरू सङ्गठित सदस्यहरू त भोट हाल्यो होला नि, जहाँ हँसी हथौडा उठेछ, जहाँ कलम उठेको छ अथवा जहाँ साइकल उठेछ, तर आम पब्लिक समर्थक भोटरहरू चाहिँ यसपालि
घन्टी हेलो घन्टी हेलो भयो कि यहाँ त यस्तो कोरिलेसन भयो अरे घन्टीको सपोर्टमा गगनले जिते भन्ने कुरा आएको छ. गगनको सहयोग भयो भने रवि नै प्रधानमन्त्री हुने सम्भावना अबको हुनु छ राजनीति हुने भन्ने छ. विश्लेषणात्मक कुरा गर्दा कसरी हेर्न सकिन्छ? अब हेर्नुहोस् गगनले त्यो गर्न सक्दैनन् किनभनेदेखि राजनीतिक विश्लेषण गर्दाखेरि नेपाली काङ्ग्रेसको जो अहिले जितेर आएका उम्मेदवारहरू र समानुपातिकबाट सम्भावित जाने उम्मेदवारहरू जो जितेर सांसद हुन्छन् त्यो लिस्ट त अहिले सबै सार्वजनिक भइसक्यो किनकि कम्पिटिसन को यताउता मैले सबै हेर्दाखेरि संसदीय दलमा शेरबहादुर देउपा नै जित्छन्. उनी उठ्न चाह्यो भने फेरि उसले उठ्न नचाहेर ल म यसमा रामचन्द्र पौडेल त्यो पनि अब जित्छन् हार्छन् ठेकान छैन त्यो पनि अग्रसरमै छन्. अब म शशाङ्क कोइरालालाई छोडिदिन्छु यसपालि भने अथवा डाक्टर शेखर कोइरालालाई छोडिदिन्छु भने अथवा प्रकाशमान सिंहलाई छोडिदिन्छु भने एउटा के हुन्छ नयाँ हुन्छ. तर तपाईँलाई एउटा कुरा के भन्नु भनेदेखि ल नि त अब नेपालमा महिलालाई प्रधानमन्त्री बनाऊँ भन्दाखेरि अथवा ल नि त युवालाई प्रधानमन्त्री बनाऊँ भन्दाखेरि काङ्ग्रेससँग धेरै विकल्पहरू छ. युवालाई बनाऊँ गगन थापा छ, महिलालाई बनाऊँ आरजु देवा छन्, आफै बनु शेरबहादुर देवा छँदैछन्, अथवा छजनाले म प्रधानमन्त्री हुन्छु भने दावी गरेका मान्छेहरू सबैजना विकल्पहरू छन्. तर माओवादीसँग अब विकल्प छैन, एउटा विकल्प त उनीहरूले प्रचण्ड भने त्यो पनि अब के अरे घुँडा धसेर बस्नुपर्ने स्थिति भयो. खुम्चिए 11 सिट आउला कि 12 सिट आउला टोटलमा त्यस्तो स्थिति भयो. त्यस पछाडि के अरे प्रत्यक्षमा त्यसपछि समानुपातिकमा ल्याएर धर्थे गरेर कस्तो हुन्छ भने 15, 10, 25, 25-30 हारामी उनको सिट आउँछ. घन्टी छापको 24 होइन 22-24 सिटमा 25 सिटमा आउँछ. 25 अलिकति बढी चाहिँ फेरि के अरे उसको हुन्छ भने 3-4 सिटले माओवादी नै बढी हुन्छ ग्यारेन्टी छ. हेर्नुहोस् रविको यति धेरै समर्थक देखियो कि विजय जुलुसका कुरा हिजोदेखिका मान्छेका धर्ना र अन्त्यसम्म तर्सेका छन् एमाले काङ्ग्रेस अथवा गठबन्धन मुद्दा हालेको हालै गरे अन्त्यसम्म होइन. यसले के देखाउँछ त सुरुस के छ भनेदेखि तपाईँले अन्त्यसम्म त्यो मुद्दा हाल्ने कुरा त के अरे मुद्दा हालेर त माओवादीले हालेको त माओवादीहरू अलिक कुच चुकचुक गर्ने माओवादीहरूले भटाभट निवेदन हाले निर्वाचन आयो भयो के गरे के गरे तर त्यसले झन् प्रचार गर्यो तोसीमा तोसीमाले भूषाल होइन पम्पा भूषालले तल्लो लेभलको मान्छेसँग म के अरे मेरो लेभल मिलेर बाबु बोला के तेरो बाबु बोला हजुरबा बोला भन्ने भन्ने मान्छे महेश बस्ने त के हालत भयो. पम्पा भूषालको कुनै नराम्रो क्रियाकलाप नगरेको भए पनि निष्कलङ्क भए पनि सामाजिक व्यवहार जुन हुन्छ नि सामाजिक व्यवहार यो समाज जुन ठाउँ उहाँको चुनाव क्षेत्र छ नि त्यहाँनिर उहाँको मान त्यहाँको मान्छेहरूसँग घुलमिल गरेनन् के त्यो घुलमिल गर्न सक्नु पर्थ्यो. भोट माग्नु जाँदा पनि सबै ठाउँमा गएन उनी यसो रोड सोड गए मान्छे त चिन्दैन थियो कि उनीहरूले यो हाम्रो क्षेत्रको हो कि नचिन्ने क्या. यहाँ त के भन्छ भने फेस टु फेस भएर 5 वर्ष त खालि के अरे गाडीमा मात्रै कुदेर गयो के भन्छ भनेदेखि यिनको घर त एरिया त भए पनि सिंहदरबार जाँदाखेरि त मन्त्रालय सिसा लगाएर गाडीमा स्वाट छिरेर जानुभन्दा बिच बिचमा यसो कहिले काहीँ उत्रेर पैदल यताउता हिँडेर मान्छेहरूसँग भेटघाट गरेर त्यहाँको लोकल समस्याहरू बुझेर के छ सानो कुरामा पनि आइदिएर गरिदिएर गरेको कति राम्रो हुन्थ्यो भने मानिसहरूले उनलाई भेट्नै पाएनन् उनीहरूसँग कुरा गर्नै पाएनन् धाप हालिदिएनन् होइन मैले यसो भने तपाईँलाई भनिदिन्छु है त अथवा उनीहरूले ल तपाईँले राम्रो गर्नुभएको छ भने भनिदिएन थ्याङ्क यू भनिदिएनन् अथवा जितिहाल्छु नि भन्ने मन सायद थियो गठबन्धन उसको अथवा पम्पा व्यक्तिको त्यो त मिलेर नि त त्यसो गर्दा जितिहाल्छु. अहिलेको संस्कार के छ भन्दाखेरि भुइँ मान्छे हुनु आवश्यक छ क्या. उनी टुरिस्ट उम्मेद्वार जस्तो भयो त्यहाँनिरको मान्छेले चिनेको छैनन् उनले मान्छेलाई नमस्कार गरे उसले चिन्दैन को मान्छे थाहा पाउँदैनन् कम्तीमा उसलाई नमस्कार गर्ने मान्छे तपाईँ को भनेर सोध्नु त पऱ्यो परिचय नचिन्नेलाई अनि उसँग अलिकति 1 मिनट त कुरा गरिदिनु पऱ्यो अनि म अब यो संसारै हाँक्ने मै भनेर भनेपछि उनको समाजसँगको फेस टु फेस लिङ्केज फर्स्ट हुन्छ नि अनुहार जुझ्ने गरी आँखा जुझ्ने गरीको कुराकानी हुन धेरै सकेन तर तोसीमा घर घर गइन् सबैले उनलाई चिने बोलायो हो सबैले मान्छेहरूले बोलाए तर उसले चाहिँ के भने अब म ठुल्ठुलो सेटिङ गरिदिने मान्छे हो त्यही मलाई चाहिँ तपाईँहरूले मलाई भेट्न आउनुपर्छ त्यो पनि भेट्ने टाइम हुँदैन सेड्युल 3-4 दिन अगाडि मिलाएर आउनुहोस् तपाईँ मलाई तपाईँले भोट हाल्नु पऱ्यो भन्ने खालको के म यसो त्यो अब त्यो चाहिँ के भने आफू अलिकति भित्र युगो रहेछ क्या अलिकति भित्र युगो हुनेहरूलाई यसपालि नेपालीहरूले तलाइदिए. यतापट्टि हेर्नु न काठमाडौँ क्षेत्रमा 2 पनि अब ओन्सरी गर्दै आउनुभएको थियो पूर्व सभामुख जस्तो मान्छे सम्बन्ध प्रसा पनि सकी श्रीमती एउटा माओवादी केन्द्रकै एकजना महिला विशेष मानिएको व्यक्ति उहाँ पनि हार स्वीकार गर्नुपर्ने अवस्था आयो. सुविताले यस्तै तोसीमा यस्तै व्यक्तिले जितिदिए नि पछाडि त्यो त्यसको चाहिँ के भनेदेखि त्यहाँ पनि त्यही उनी त्यहाँ पनि टुरिस्ट भइन् मैले के भनेको चाहिँ तोसीमा
ले गरेको थिएँ त्यहाँनिरको के अरे गौतम सोभिताले गरेको के थियो भनेदेखि म त त्यता धेरै घुमेको छु त्यहाँका मान्छेहरू यो ओमसरी आयो यसपालि फेरि पाँच वर्षबाट कता जान्छ ठेकान छैन तर तोसीमा त यहीँको मान्छे हो नि त भन्ने भयो एउटा तोसीमाको व्यक्तित्व हेरेर दिएको भन्दा घन्टी भन्ने हल्ला बजेर भयो ल घन्टी दिउँ भन्ने भने दिएको हो घन्टी त म पनि सोलुखुमा पुगेर है गाउँ गाउँमा घन्टी मया रहेछ डाक्टर साहब यो कस्तो किसिमले तपाईँले भन्नु यस्तै दुई महिनामै यस्तो छाप बस्यो घन्टीको रविको क्रेज हो अथवा यो विकल्प खोजियो होइन त्यो यसो हो रविको क्रेज अलिकति 25% रविको क्रेज पनि हो किनभने उसले नेतृत्व गरिदिए सङ्गठन खोलिदिए उसले पत्रकारिता गरेर धेरै गरिबहरूको के अरे आवाजविहीनहरूको आवाज बोलिदिएका थिए त्यो कारणले पनि त्यो त हो तर त्यसभन्दा बाहेक पनि के भनेदेखि तपाईँहरूले विकल्प खोजे क्या मान्छेहरूले यसको विकल्प को हुन्छ त भन्दाखेरि एउटा विकल्प यसरी दिउँ नि त एउटा शक्ति बनाइदिउँ माओवादीलाई तल आउनु खोजे क्या सबै कसरी हुन्छ कसरी हुन्छ माओवादीलाई तल आउनको लागि अनि घन्टीलाई दियो भने घन्टी तेस्रोमा पुग्छ भन्ने एउटा त रणनीति भयो माओवादी तह लगाउ अभियान अर्को त्यो भोटहरू के गर्ने पऱ्यो भनेदेखि अलिकति युवाहरूलाई दिउँ भन्ने खालको नो नट एगेन भन्ने अभियानले पनि त्यसले पनि सहयोग गर नो नट एगेन भन्ने अभियान त उसैले चलाएको भन्ने होइन नि त यो त अरूले पनि चला स्वतन्त्र बोला चला अरू सबै स्वतन्त्रहरू चाहिँ पार्टीबाट बागी भएर उठेका स्वतन्त्रले चुनाव जितेका छन् तर न्युट्रल स्वतन्त्रहरू त गोपी क्याच भयो नि भएन व्यक्तित्व त भयो नि त घन्टीको प्रचार बढी भयो क्या घन्टी छापको प्रचार चाहिँ त्यो निर्वाचन आयोगको कारणले सर्वोच्चमा भएको झगडाको कारणले सर्वोच्चमा भएको फैसलाको कारणले घन्टीको प्रचार धेरै भइदियो अनिखेरि ए घन्टीलाई त्यसो दुःख दिने भनेपछि मान्छे कसैलाई दुःख दिने भनेपछि मान्छे एग्रेसिभ हुन्छ क्या कसैलाई एक महिना जेल हालिदिनुहोस् त्यसको भोट 10,000-15,000 बढ्छ अरे क्या मान्छेको यस्तो बेलामा यही अवस्थामा विकल्प अथवा यहाँ त पार्टीभन्दा पनि विकल्प अनि राम्रो मान्छे खोज्ने क्रम नै देखियो जसमा राप्रोबाट ज्ञानेन्द्र शाहले पनि भारी मात्रै जिते जुम्लामा उता बिचमा कति कुटा खेर मर्न सक्ने अवस्थाबाट फिर्केका मान्छे अहिले अब संसद पुग्ने अवस्थामा पुगे कि ज्ञानेन्द्र शाही विगत हेर्दाखेरि ज्ञानेन्द्र शाही रवि लामिछाने आए त अब त्यही त दुइटै रवि लामिछाने ज्ञानेन्द्र शाही दुइटैको 50% भोट चाहिँ आउने कारण चाहिँ विदेशमा बसेको नागरिकहरूले यिनीहरूलाई चाहिँ भोट दियो भनेको भोटमा त पैसा पनि दिएछन् नाग ज्ञानेन्द्र शाहीलाई चन्दा पनि दिएछन् भोट पनि दिनु भनेका छन् सबैलाई फोन गरेर घर किन अब जुम्लाईमा धेरै मान्छे विदेशमा गएको छ नि त काम गर्नु त अब कुनै घरको मान्छे एउटा मान्छेले त्यो वरिपरिको पाँचवटा घरलाई भन्न सक्छ क्या त्यहाँ बाहिरको बस्ने हैसियत अनि ल फेसबुकमा लाइभ गरेर लु तिमीहरू यसलाई भोट दियो है भनेर भनिदियो भने त्यहाँबाट एकपल्ट हाम्रो के अरे गाउँको छोरालाई दिनुपर्छ उसले गर्छ है भनेर मैले चन्दा पनि पठाइदिएछु उसलाई भनेर भनिदियो भने त ल ल ल दिउँ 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 भन्ने भयो नि त बाहिर त माओवादी कारले डरले बोल्ने भएनन् भित्रभित्र सुटु सुटु दिए त्यो एउटा घटना भयो त्यसमा के हुन्छ भने अनि दोस्रो चाहिँ प्रचण्ड आफै गएर त्यहाँनिर कोनि कसको के अरे ज्ञानेन्द्रको के अरे राजतन्त्रको भूत यहाँ आएको छ भनेर भने के भनेर तुच्छ बोली बोले क्या त्यो तुक्छ बोली त्यो तुक्छ बोली बोलेको ए यो चाहिँ तँ चाहिँ राजा पल्टिस तँ चाहिँ कुन त्यसको राजा लापण्य त्यसको राजा तँ चाहिँ होस् भन्ने स्टाइलले त्यसलाई चाहिँ यसको बोलीमा त्यो त्यही भएर बोली क्षुद्र बोली प्रचण्डले बोलिदिए त्यो बोलीको रियाक्सनमा पनि मान्छेहरू गए अझ बढी गए त्यसरी बोल्नु हुँदैन थियो भनेर हेपेकै हो भन्ने खालको भयो होइन अब यी सबै कुराहरूले गर्दाखेरि उनले पनि चुनाव त्यहाँ जिते हेर्नुहोस् तर उनको जितको त के अरे यिनले जति सङ्घर्ष गरेको थिएन सामाजिक कामहरू गरेका थिए नि त कोरोनाको कहरको अभियन्त गरेका थिए त्यो कथाहरू छ त्यो भिडियोहरू छ सबै मान्छेले हेरेका छन् अनि कतिले त ए ज्ञानेन्द्र शाही आइदियो हुन्थ्यो गाउँमा भन्ने भएको थियो ए हाम्रै घरमा आइदियो भन्ने भएको छ यस्तो मान्छेलाई एकपल्ट दिन तर हामीलाई पाप लाग्छ भन्ने पनि भयो होला त्यही भएर हलोमा भए पनि उसले जिते त्यहाँ पार्टी हेऱ्यो मान्छे हो मान्छे हेऱ्यो विकल्प खोजियो त्यसो अबको संसद रवि अब यस्तो भयो क्या त्यहाँ माओवादीले पाएको थियो टिकट त्यो जो जितेर गयो भने त्यहाँ गएर थपडी मात्रै बजाउने हो संसदमा अनि त्यो थपडी बजाएर मात्रै हेर्नु त के हेर्नु लाजा मर्ने हामीले कस्तो प्रतिनिधि पठाएको छ भन्ने जुम्लीले लाग्यो होइन जुम्लाले मान्छेलाई उनीहरूले यस्तो मान्छेलाई पठाउँ जसले संसदमा गएर थर्काओस् भन्ने हो बोलोस् भन्ने हो यो बोल्ने हो त माहिर छन् फेरि त्यही भएर ज्ञानेन्द्र शाहीलाई बोल्नैको लागि पनि भ्रष्टाचारको अन्त्य गर्नको लागि एउटा अब्जर्भरको रूपमा उसलाई लग्नको लागि पनि उनलाई सहयोग गरे त्यसले गर्दा जुम्ली जनताहरूलाई धन्यवाद दिनुपर्छ रवि ज्ञानेन्द्रको जुन अब पहिलाको जस्तो इतिहास आयो भने त संसदमा अब अरू नेता साँच्चै नै तर्सिने सातो उड्ने अवस्था आएको हो त अब उनीहरूको त्यस्तै फेयर किसिमको क्रियाकलाप रवि र ज्ञानेन्द्रको हुँदै गयो भने त नेताहरूको त भावभाग हुने अवस्था आउँछ आउँदै सबभन्दा पहिले त के गर्नु पर्यो भने यिनीहरूले 12 महिना जुन तलब खान्छ नि संसदहरूले त्यो 12 महिना नदिने आंशिक रोजगारी हुन्छ नि के अरे उसमा तराईतिर जस्तो धान काट्ने बेला रोजगार पाउँछन् हलो जोत्ने बेलामा खेती गर्ने बेलामा मात्रै अरू बेला बसे हुन्छ नि यिनीहरूलाई पनि 12 महिना तलब नदिकन यिनीहरूलाई पिए राख्ने पनि नदिकन पैसा चल कतिवटा विद्रोह उनीहरूले गर्नुपऱ्यो के गर्नुपऱ्यो भने संसद दुईपल्ट चल्छ चलेको बेलाको तलब र भत्ता दिने अरू बेलाको नदिने घर गाउँ घर बस भनिदिने अरू बेला यहाँ बसेर के काम
ठ्याक्कै जुन बेला संसद चल्छ, संसद चल्नुभन्दा अगाडि अलिक एक्सर्साइज गर्नु पऱ्यो, एक महिना यदि गर्नु पऱ्यो भनेदेखि, अथवा संसद चल्नुभन्दा अगाडि कुनै समितिहरूको कुनै बैठक भयो त बैठक भत्ता पाइहाल्छ, तर तलब चाहिँ संसद चलेको अवधिभरको मात्रै तलब दिने गरी निर्णय गरिदियो भने पैसा कटौती बच्छ नि त। अनि त्यो पिए राख्ने कुरा पनि हटाइदिनु पऱ्यो, पिए राख्नु आवश्यक छैन, होइन यो पैसा नि कटौती भयो। त्यसपछि यस्ता केही सुविधाहरू कटौती गरिदियो भने अनि अहिलेको नयाँको जेनेरेसनलाई राम्रो हुन्छ। एउटा त्यो भयो, अर्को चाहिँ के गर्न सक्छ भनेदेखि जाने बित्तिकै तपाईँले हेर्नुभयो भने स्वास्थ्य र शिक्षा चाहिँ महत्त्वपूर्ण कुरा छ, सरकारीकरण गर्नुपर्छ क्या। स्वास्थ्य शिक्षा आयोगले दिएको प्रतिवेदनको पनि कानुन बने होइन। शिक्षा आयोगले के गर्न खोजेको थियो भनेदेखि सबै बोर्डिङहरू सरकारले किनेर होइन त्यसमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ फ्रीमा पढाउने व्यवस्था गर्नुपर्छ। 10 क्लाससम्म अथवा प्लस टूसम्म चाहिँ विद्यार्थीहरूलाई पैसा एक पैसा नलाग्ने गरी सबै खर्क गुणशिक्षा हुनुपर्छ भनेर मैले तपाईँलाई बताइदिउँ। एउटा घटना छ क्या, बनरजुल्ला भन्ने ठाउँ छ सप्तरीको, त्यहाँनेरि एउटा स्कुल एकजना त्यहाँको मान्छेले एउटा मौजा नै दिएर गाउँको के धनीमनीले मौजा दिएर स्कुल खोलिदिएको थियो उनीहरूको आफ्नो पुर्खाको नाउँमा होइन। त्यो स्कुलमा सरकारको के अरे विद्यार्थीको खाना बस्न होस्टल सरको तल पनि त्यही जग्गाको पैसाबाट पुग्थ्यो क्या, अन्नबाट पुग्थ्यो। तर पछि आएकै नयाँ शिक्षा नियम लागू भयो अनि सरकारले तल पनि पठाउन थाल्यो, के सुविधा पठाउँ त्यो पनि त्यो जग्गा पनि छँदैछ त्यो पनि पुग्दैन हेर्नुहोस् अब के भने। तर के भने यो धेरैतिरबाट खान थाल्यो क्या, चरियै खाने मुसियै खाने भन्ने हुन्छ नि, भ्रष्टाचार धेरै गर्न थालेपछि यो भ्रष्टाचार टुलुट गर्ने र त्यसलाई चाहिँ अख्तियार लिएर अदालतले पनि कहिले काहीँ सेटिङ मिलाएर जिताइदिने अथवा छाती फुकाएर फेरि भोट माग्न जाने बनाइदिने भ्रष्टाचारीहरूलाई हत्याराहरूलाई होइन। अब त्यो भइसक्यो नि भ्रष्टाचारी हो भने प्रमाणित गर्ने कुरा धेरै प्रमाण जुटाउँदा जुटाउँदै पनि कहाँबाट तर्कुट लागेर होइन भने प्रमाणित गरिदिने पैसा खुवाएर अनि अदालतले मलाई अब तपाईँले एउटा कुरा बताउनुहोस् न, कृष्णबहादुर महरा को केस जुन छ नि, कृष्णबहादुर महरालाई त अदालतले बचाइदिएको हो कि होइन त, के हो त कुरा त गर्नुहोस् तपाईँले। कृष्णबहादुर महरालाई जुन केस गुला भएको थियो तर अदालतले सफाइ दियो, त्यसबाट अब हामीले अदालतले दियो त्यो भयो भन्नुहोस् क्या, समाजले त तर दिएको छैन नि त। यहाँ चाहिँ के छ भने अदालत अथवा अख्तियार होइन यिनीहरूले के गर्दो रहेछ भनेदेखि यिनीहरूले गरेको केही डिसिजन गरेर जनता असन्तुष्ट भए त्यसको रियाक्सन पनि अहिलेको यो रिजल्ट हो। त्यसले गर्दा अब तपाईँले हेर्नुभयो भने एमालेको नेताहरू दोस्रो दर्जा नेताहरू धेरै हारे, किन हारे भन्दाखेरि उनीहरूले भ्रष्टाचारमा चुर्लुमा डुबेको कथाहरू बाहिर सार्वजनिक भयो। अब कुनै कुनै ठाउँमा काङ्ग्रेसले अन्तर्गत गरेको छ, अब गोकुल बास्कोटाले चुनाव जित्छन् हेर्नुहोस् अब त्यहाँनिर त्यहाँ काङ्ग्रेसले नै उसलाई भोट हालिदिएको छन् धेरैले, त्यो अचम्म सेटिङ हुन्छ। कहीँ कहीँ स्थानीय परिवेशमा व्यक्तिगत रिसिभी अथवा व्यक्तिगत कम्पिटिसनहरू हुन्छन् त्यसले गर्दा काम लागेको छ। तर समग्रमा भन्दाखेरि यसपालि तर नयाँ कुरा चाहिँ के आइरहेको छ भनेदेखि गगन थापा र रवि लामिछाने बिचमा, रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि एक दिन अथवा दुई दिन अगाडि राति उनीहरू बिचमा बसेर एउटा केही डिसिजन भएको छ, केही छलफल भएको छ, त्यस पछाडि मात्रै अनि गगन के अरे उसले पार्टी खोलेको छ भन्ने कुरा यो बाहिर आएको छ। स्वार्थ त अब देखिहाल्यो नि, किनभनेदेखि गगन थापालाई छोड दिए कसले, घन्टीले होइन, अब घन्टीले कहाँ साथ दिए, घन्टीले कति ठाउँमा साथ दियो भने तपाईँले हेर्नु, घन्टी जुन जुन ठाउँमा जितेको छ नि तपाईँले हेर्नुभयो भने धेरैजसो ठाउँमा को छ त अगाडि भन्दाखेरि वामपन्थी अगाडि छन्, वामपन्थी अगाडि हुने ठाउँमा घन्टीलाई अगाडि होइन घन्टीलाई दिएको छन्। यो किन भएको छ भने सेटिङ छ क्या, यहाँ हामीलाई नदिनुहोस् त्यहाँ दिनुहोस् भन्ने खालको हुन्छ नि त। त्यसैले घन्टीको उम्मेदवार कसलाई उठाउने र कुन ठाउँमा उठाउने कुन ठाउँमा नउठाउने भन्ने सेटिङ पक्कै पनि गगन थापासँग भएको हुनुपर्छ उनीहरूको, र गठबन्धनको पूर्ण रूपमा मान लागू गर्न नचाहने गगन थापा हुनु पहिले थाहा तपाईँलाई, स्थान पनि त्यही गरे अहिले पनि त्यही गरेर सर भने के भने गठबन्धनको भोट माओवादी उठेको ठाउँमा नदिएर कसलाई दिँदा घन्टीमा हाल भनेर एउटा सर्कुलेसन भित्रभित्रबाट जारी भयो होला, त्यसको कारणले गर्दा अलिक घन्टीले बढेको हो। हजुर, गठबन्धन वास्तवमा अहिले मिल्नु अगोल जस्तो भयो देखेको, चुनावमा त्यस्तो देखाएको गठबन्धनले खासै राम्रो प्रभाव गरेर देखेन नेपाली काङ्ग्रेस होइन, यसो नेपाली काङ्ग्रेसले आफूले पार्टीले गर्ने काम भरमकदुर गरेको छ। तर मैले के नेपाली काङ्ग्रेसको भोटर्सहरूको क्यारेक्टर र माओवादीको भोटर्सको क्यारेक्टर फरक हुन्छ, पुरै फरक हुन्छ होइन। उनीहरू माओवादीले जे भने पनि मान्छे जान्छ, पार्टीगत रूपमा जान्छ उनीहरू, तर काङ्ग्रेसका मान्छेहरू चाहिँ पहिलो लेयरको चाहिँ सङ्गठनको अनुसार गए, गठबन्धन अनुसार गए, दोस्रो लेयरसम्म जिल्लाको नेता
सक्रिय सङ्गठितहरू पनि गए, तर उनीहरूको परिवारभित्र चाहिँ उनीहरूले स्वतन्त्र छोडिदिए के. जो समर्थक भोटरहरू थियो नि, काङ्ग्रेसका भोटरहरू समर्थक हो तर सङ्गठित सदस्य नभएकाहरू अथवा सक्रिय सदस्य नभएकाहरू, तिनीहरू चाहिँ के भने हेट हामी स्वतन्त्र छौँ भोट हाल्नलाई. काङ्ग्रेस उठ्यो भयो भोट हाल्ने, काङ्ग्रेस छैन. अनि यसो यताउता हेरेर, यता पनि हेरेर घन्टी छ, उता पनि हेरेर घन्टी छ. किनभनेदेखि सामानपत्रमा घन्टी छँदैछ, ऊ पनि छँदैछ. यो सबै प्रक्रियाले गर्दा के भने त्यो कहाँ भोट दिउँ भन्ने भयो काङ्ग्रेसका समर्थक भोटरहरू है. त्यो काङ्ग्रेसको क्याडरहरू होइन, फेरि काङ्ग्रेसका समर्थक भोटरहरूले चाहिँ उनीहरूलाई गठबन्धनमा माओवादीलाई भोट नदिएको कुरा त प्रमाणित भइसक्यो. त्यसैले काहीँ काहीँ काङ्ग्रेसको 25% भोट गठबन्धनमा गएको छ, काहीँ काहीँ 50% गएको छ, काहीँ काहीँ 75% गएको छ. त्यसले गर्दाखेरि 25% कुनै ठाउँमा गएको छैन, कुनै ठाउँ 50% गएको छैन, कुनै ठाउँ 75% गएको छैन, तर 25% त गएको छ. त्यसले गर्दा गठबन्धन भए पनि ओली भन्दै गर्थे, अहिले सर्वाधिक मत ल्याउने नै ओली भएका छन् केपीओली. के भन्ने त्यही त 52,000 भोट ल्याइदिए होइन. हुन त त्यहाँको भोटको सङ्ख्या नै बढी भएर पनि हो होइन. अब तपाईँले तर भोट प्रकाशमान सिंहको ठाउँमा टोटल भोट नै 45,000 छ, टोटल भोट नै 45,000 छ. त्यहाँ उसले ल्याएको भए भोटै 52,000 छ भने त्यो भोटेको सङ्ख्या बढ्यो. यो पनि एउटा विषय के भनेदेखि, अब भोटको सङ्ख्या धेरै बढिसकेकोले झापा मोरङतिर त्यहाँ अब सङ्ख्या बढाउने, काठमाडौँको सङ्ख्या घटाउनुपर्छ. कम्तीमा 1,00,000 भएर एउटा भोट एउटा दिनुपर्छ, 1,00,000 एउटा दिनुपर्छ. हजुर, भनेपछि प्रकाशमान सिंहको उस कुरा गर्दा दुई पटक नै प्रतिस्पर्धा रोचक भयो प्रकाशमान र रविन्द्र मिश्रको. पहिला स्वतन्त्र टाइपमा थिए रविन्द्र, अहिले राप्रपामा आएर पनि झन् झिनु मतले हार्नु पऱ्यो कि. रविन्द्र मिश्रलाई विकल्प खोज्दा खोज्दै किन चाहन सकेन काठमाडौँ एक? सबभन्दा पहिला रविन्द्र मिश्र काठमाडौँ एकमा उठ्ने नै होइन क्या, उसको घर यहाँ ललितपुर, ललितपुर उठ्नु पर्थ्यो, गलत ठाउँमा गएर उठे. किन दुई पटक बुझेन कुरा? अनि त्यो त अब त्यो आम हो, अलिकति पनि आम हुनु पर्यो. आफू जन्मेको ठाउँ बसेको ठाउँमा त्यहीँ उठ्नु नि. डल्लै धुराबाट जहिले पनि उठिरहेको छ शेरबहादेव, त्यही भएर प्रधानमन्त्री भइरहेछन् नि होइन र केपीहरूको पनि त्यही नै भइरहेको. त्यही त केपीहरू जहाँ त्यहीँ उठेछ त्यही भएर भइरहेछन्. जो यताउता बङ्गिन खोज्छन् घरि यता घरि उता, उनीहरूको पेन्डुलम भयो प्रचण्ड जिते फेरि उता गएर पनि त्यही त जिते पनि, तर प्रधानमन्त्री त हुन मान्दैन नि फेरि त्यहाँ प्रधानमन्त्री हुन. प्रचण्ड प्रधानमन्त्री बनाउनु भनेको चाहिँ राजाले कु गरेर राजाको घोडा टेकेर राजालाई म छु तपाईँ शरणमा छु भन्यो भने चाहिँ होला नि, किनभने पहिले पनि एग्रिमेन्ट भएको थियो राजासँग भने सुनिन्छ होला होइन. अबको प्रधानमन्त्री प्रचण्ड भन्ने मान्छेले भनिरहेको छ त्यहाँ कसले भन्यो होला भनेदेखि, प्रचण्डको दाना पनि खाने, प्रचण्डको मासु भात रक्सी खाने मान्छेहरूले भन्यो होलान्, अथवा प्रचण्ड नै मेरो माई बाप हो भन्ने खालको मान्छेले भन्यो होलान्. तर समग्रमा तपाईँ मैले कहिले प्रचण्ड अहिले चुनाव भन्यो के, चुनावभन्दा धेरै अगाडिदेखि नै जतिखेर केपी ओली र उसको झगडा पर्थ्यो नि सुरुमै, पार्टी फुटेको थिएन एक नेकपा, त्यतिखेरै म भन्थेँ भारतले प्रचण्डलाई प्रधानमन्त्री हुन दिँदैन, भारतले प्रचण्डलाई प्रधानमन्त्री हुन दिँदैन, अमेरिकाले प्रचण्डलाई प्रधानमन्त्री हुन दिँदैन भन्छ. अब अहिले त अमेरिकाले के पनि गर्न सक्छ भने तपाईँलाई बताइदिन्छु, ए शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाऊ होइन भनेदेखि अर्को विकल्पको रूपमा गगन थापालाई प्रधानमन्त्री बनाउने हो भनेदेखि ठिकै छ त, यसो गर न घन्टी छाप, तिमीहरू घन्टी छाप र रुख छाप पहिले पार जसरी नेकपा बनाएको थियो नि दुइटा पार्टी मिलेर, माओवादी र एमाले मिलेर, त्यसरी घन्टी छाप र काङ्ग्रेस मिलेर एउटा पार्टी बना अनि त्यहाँ संसद दलको चुन र गगन थापालाई बनाऊ भन्ने पनि सक्छ क्या. त्यो त हुँदाहुँदै प्रचण्डले के भन्दै थिएँ, सङ्केत के गर्दै थिए भने अबको प्रधानमन्त्री रामचन्द्र प्रधान हुने भनेर उहाँको क्षेत्रमा गएर भने रामचन्द्र पनि विजयी भइसके, प्रचण्ड रामचन्द्र अनि उहाँको कोरिलेसन र उनले भनेको प्रधानमन्त्रीको पदको दावेदार रामचन्द्र भन्नुलाई के लिन सकिन्छ प्रचण्डको भनाइलाई? होइन, उसले त प्रचण्डलाई के अरे रामचन्द्र मात्रै भनेको छैनन्, उसले धेरैलाई प्रधानमन्त्री भनेर सिट बाँडिसकेका छन् होइन. त्यसले गर्दा के थियो भने नेपाली काङ्ग्रेसभित्र संसद दलको नेता को हुन्छ भन्ने कुराको माइने प्रचण्ड राख्न मिल्दैन, कुनै हाल्छ मिल्दैन मिल्दैन किन, पार्टीभित्रको कुरा हो नि. पार्टीभित्र जो संसद दलको नेता भएर आउँछ त्यसलाई म प्रधानमन्त्री स्वीकार्छु भने उसले त्यसरी बोल्नुपर्छ. त्यो पो हो त डेमोक्रेसी भनेको, फल्लाला बल्ला भने के हो, गाउँको माइजन हो त्यो पञ्चायती गर्ने. तर प्रचण्डको हात हुन्छ नि त नेपाली जनता को प्रधान होइन, हात त अब हात त पहिले हात हुन्थ्यो, अब आउनु पनि हुँदैन. अब त तपाईँ हात भन्नुभयो भने पहिले मेरो हात हुन्थ्यो, हात हुन्थ्यो, अब त के भनेदेखि प्रचण्ड त्यो मरिज जस्तो चाउरिसक्यो क्या, मरिज जस्तो चाउरिन्छ नि प्रचण्ड, त्यो अनुहार हेर्नुहोस् तपाईँले अब आयो भने उनको त्यो मरिजभन्दा पनि चाउरिएको अनुहार देख्नुहोस् तपाईँले, के देखेँ मैले के भयो अहिले भन्ने हुन्छ गीत छ नि एउटा बाबुराम प्रचण्डको अँगालोहरूलाई पहिलाको अबको अवस्था कस्तो हुन्छ त्यसपछि बाबुरामको के सोचेका थिए कि बाबुरामको भित्रभित्र ठिक्का छुट्न सक्छ कुनै कुनै बेला अँगालो हाल्दाखेरि के अरे ठिक्क पर मङ्गलले आफ्नै ढङ्गले भन्ने स्टाइलले अनि उसले मैले तँलाई भनेकै थिएँ संसदमा भनेर उसले खिच्का छोडे भित्र यसो साइड हुन्छ नि खिच्का छोडेर हाँस्लान् अनुशासित त होला नि पनि किन अब नेता मानेका छन् समग्रमा
डाक्टर बाबुराम भट्टराई र प्रचण्ड बिचको केमिस्ट्री, राजनीतिक केमिस्ट्री त मिल्दै मिल्दैन, जब चाहिँ कसले मिलाइदिएको थाहा छैन क्या, डिभोर्सै भयो, पटक पटक तिनीहरू डिभोर्स हुन्छ, फेरि पनि कुन दिनको डिभोर्स हुन्छ। त्यसो भए गगन थापा, विश्वप्रकाश र जुन प्रदीप पौडेल जस्ता अथवा एमालेबाट योगेश भट्टराई जस्ता युवा आए नि, यो आवश्यकतालाई साँच्चै नै चिर्न आए त अब यी युवालाई सल्युट गर्न सकिन्छ अबको राजनीतिमा? सुन्नुहोस्, युवाहरूले केही गर्छन् भन्ने कुरा हो, तर युवामध्ये पनि अब दुई तिनवटा युवाहरू जसले भन्छ म ढुङ्गा हानेर राजनीति गरेको हुँ भनेर, त्यसलाई त्यो आएर के गर्नु, त्यसले फेरि संसदमा ढुङ्गा हाल्ला? जसले ढुङ्गा बोकेर राजनीति गर्छु भन्छ त्यसलाई चाहिँ ल्याउनु पऱ्यो नि त, कुरा त्यो आयो क्या, ढुङ्गा हानेर गुलेती हानेर एउटा झाँक्रीलाई त अहिले हराइदिइहाल्यो गुलेती हान्नेलाई, तर ढुङ्गा हान्नेलाई एउटा जिताए फेरि गगन थापालाई उसलाई के अरे योगेश भट्टराईलाई भनेपछि झाँक्रीले हराउनु त जनताले बुझेन, युवाको आवश्यकता हुँदैन किन झाँक्री हरायो भन्ने पनि विश्लेषण हुन थाल्यो नि है। त्यस्तो त्यो त अब यस्तो हो, झाँक्रीले मैले के भन्छ भने प्रदीप गिरीले भन्थ्यो क्या कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदियो भन्थ्यो क्या, उनी मन्त्री नभएको भए चुनाव हार्नु थिएन, यो कुरा सत्य हो, सत्य हो, मन्त्री भए के गरे त फोहोरमा पनि झगडै गरे, केही गर्न सकेन, लच्छरपट लाउन सकेन, केहीमा लच्छरपट लगाएर टिकटक मन्त्री हुँदा पनि टिकटक बनाएर बस्छ कि, अनि त्यसो भएपछि के भनेदेखि उनको त्यहाँनिर कम्प्लेन हुन त अब त्यो गोकर्ण त्यो विष्ट अर्को जुन जितेको ऊ पनि सिनियरै ऊ भन्दा त होइन, ऊ पनि लोकप्रिय मान्छे, लोकप्रिय मान्छे हुन् त्यही भएर पनि हारे, तर त्यही हो मन्त्री मन्त्री भए अनि मन्त्री भन्दा केही गर्न सकेनन्, त्यसै पार्टीको लचालुङ भयो अनि नेताहरूलाई बढी गाली गर्न थाले। प्रदीप पौडेलसँग हार भइसकेपछि किशोर पोखरेलले के भन्यो भन्दाखेरि अब चाहिँ मेरो जीवनशैली पारदर्शी अपनाउँछु है भने, यो कुराले के भन्न खोजेको छ? त्यसो ठिकै छ त, त्यसो उहाँले पारदर्शी हुन्छ भने मैले धेरै कुरा गोप्य राखेको थिएँ, धेरै कुरा ऊ थियो, म त नेपाली सेनाले हरायो भन्छु म त उनलाई, कसरी भन्नुहोस् त नयाँ कुरा गर्नुभयो भने रक्षा मन्त्रीबाट कसले हटायो त, त्यत्रो प्यारो भएको मान्छे रक्षा मन्त्रीबाट हटाइदिनु भनेर लगेर कहाँ लगेर जगडामा हालिदिनु प्रधानमन्त्री कार्यालयको भनेर, अनि त्यो के भनेदेखि केपी ओलीलाई सेनाले दबाब दियो र उसले अथवा सेनासँग पनि आँखा जुझाएर भ्रष्टाचार गर्न खोजेको क्या, अचम्म सेनालाई जुन दिएको छ त्यो के अरे कोरोनाको बेलामा जब सरकारले जिम्मा लायो नि त्यसमा पनि कमिसन खोज्न थाल्यो, हेर्नु त रियाल चुहाएको, अनि पारदर्शी त्यहाँ कति कमिसन खोज्न खोज्यो, यसलाई ठेक्का दियो भन्ने क्या, उसको आफ्नो मान्छेले ठेक्का दियो भने सेनालाई प्रास फोन गरेर तर्स दिने, सेनाले त टेर्छ, सेनाले त पारदर्शी गर्न खोज्छ नि त, पारदर्शी मामलामा सेनाले त निश्चित, त्यही भएर सेनासँग सेनालाई पनि त्यो पैसा कति बार्गेनिङ कति कमिसन भन्न खोज्न थालेपछि ए यो त साँच्चै अरूले भन्थे पत्रिकामा लेख्थे यो साँच्चै भ्रष्टाचार रहेछ भने यस्ता मान्छे ठिक लाउनुपर्छ भन्नेपछि ठिक लाग्यो। प्रदीप पौडेलको उदय साँच्चै अब वास्तविकता हो त, उहाँलाई धेरैले रोजेका हुन्, प्रदीप पौडेल त विकल्प मात्रै त्यहाँ आएको, हेर्नुहोस् एमालेभित्रकै अन्तर्घातको कारणले प्रदीप पौडेल आएको भन्नु न तपाईँ, त्यहाँनिर ईश्वर पोखरेलले रजगज गरेको, अब ईश्वर पोखरेल भावी म अध्यक्ष पार्टीको अध्यक्ष भनेर अघि हिँडेको मान्छे हो नि त, यसलाई चुनाव जिताइदियो भने भावी अध्यक्ष भनेर फेरि दावेदार गर्छ भनेर त्यसलाई चाहिँ साइजमा ल्याइदिएको मात्रै हो। अब भावी अध्यक्ष कसलाई ल्याउनु पर्ने छ हेर्नुहोस् तपाईँलाई बताइदिन्छु, भावी अध्यक्ष ल्याउनु कसलाई छ भने काङ्ग्रेसले के अरे एमाले त्यो अहिलेको राष्ट्रपति के अरे विद्यादेवी भण्डारीले ल्याउने भने प्लान गर्दैछन् उनीहरूले ओलीजीले, अब त्यसमा यो ईश्वर पोखरेल भाँडो के अरे भाँजो हाल्ने भयो मलाई पनि चाहिन्छ भन्ने भयो, अनि अब यसलाई यहीँ त हलाउनुपर्छ भनेर तिनै तलाइदिएको, त्यसले पारदर्शी अब पारदर्शी भएर के भनेको जानुहोस्, पारदर्शी पहिले रा विद्यादेवी भण्डारीलाई तपाईँ नै अब हाम्रो पार्टीको अध्यक्ष भनेर लबिङमा लाग्नुहोस्। यतापट्टि शङ्कर पोखरेलले हार्नुभयो रेखा शर्मासँग, त्यो हारसँग मेटमेटले फेरि के भने भन्दैछ भने प्रतीक गणका मुख्यमन्त्रीको हार यो भनेको ठुलो विजय हो भने साँच्चै हो। त्यो प्रतिगमन भन्ने शब्द त के प्रतिगमन त त्यसलाई प्रतिगमन उसले त चुनावै गराउनु खोजेको थिएँ होइन, त्यसलाई चाहिँ म प्रतिगमन मान्दिनँ किनभनेदेखि यो संविधानै मलाई मन परेको छैन, त्यसले गर्दा केपी ओलीले गरेकोलाई प्रतिगमन भन्दिनँ किन केपी ओलीले त एउटा चुनाव गराउँछु भनेर लागेका थिए, अब तर प्रतिगमनको हार हो भन्ने एउटा शब्द रट्ने त अरू केही भन्न सक्दैनन्, अरू केही विकल्पहरू छैन, अनि त्यहाँ प्रतिगमन प्रतिगमन शब्द एउटा भनिदिएको छ, अब त्यो भनेर पनि झन् इलर्जी हुन्छ, त्यो त्यसलाई केही अध्ययनै रहन्छ भन्ने कुरा आउँछ क्या, त्यो तपाईँले भने कसले मेटमनीले भन्ने कसले भन्नु के त प्रति के अरे प्रतिगमन प्रतिगमन रटिरहेको, अर्को त्यो गाउँ स्थानीय कुराहरूको गर्नुहोस् त्यहाँ स्थानीय कारण के गरेर हाल्यो भोट हाल, त्यो भोट हाल्नेलाई प्रतिगमनदेखि मतलबै छैन, जसले भोट हाले त्यहाँ भोट नहाल्ने हाल्नेहरूको प्रतिगमन भन्ने शब्ददेखि उनीहरू के हो त्यो प्रतिगमन शब्द पनि याद छैन, जसलाई जसरी परिभाषा गर्दैछ प्रतिगमन भन्ने शब्दलाई फुटबल बनाइदिएछ पार्टीहरूले, हेर्नुहोस् प्रतिगमन कसले गर्यो त भन्दाखेरि तपाईँले भने त काहीँको काहीँ नभए जात्र हाडेगाउँमा जस्तो परमादेश जारी भएर काहीँ सरकार बन्छ कतै विश्वमा, जनतामा छोडिदिनुपर्छ नि त पोलिटिकल पार्टीहरूलाई दिनुपर्छ नि अधिकार होइन र, तर अब जे पनि यहाँ हुन्छ त्यसले गर्दा प्रतिगमन कसले गर्यो भन्ने कुराको अझै पनि
क्लियर छैन। हेर्नुहोस् तपाईँले प्रतिगमन गर्नुभयो भनेर अदालतले भनेको छैन नि त उसलाई, केपीलाई भनेको छ र, अनि उसले कहाँबाट प्रतिगमन शब्द ल्याए? यो त के भने कम्युनिस्टहरूको केही शब्दहरू यस्तो रेडिमेड शब्दहरू हुन्छ जुन आफूभन्दा रिस उठेको मान्छेलाई प्रयोग गर्छन्, त्यही मात्रै हो। डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ। रवि ल्यान्सिङको जितसँगै उनले अब आजको सभालाई गर्ने भएका छन्, जसमा उनले नयाँ कुरा के गरे भने सभा त्यस्तो हुनेवाला छैन जसमा त्यो सामान्य सभामा चाहिँ दुईवटा बाकस राखिन्छ, जसमा एउटा बाकसमा समस्या पेटिका हुन्छ र ती समस्यामा चाहिँ लेखेर जनताले लेख्नुपर्ने देखाउनुपर्ने, जसमा उजुरी समस्या सुझाव पेटिका लेखेको हुन्छ, त्यसमा भ्रष्टाचारका सूचनाहरू उहाँले गर्नुपर्ने काम सबै खबरदारी चाहिँ लेखेर गऱ्यो भने उहाँ त्यसलाई चाहिँ काममा लाने भन्ने कुरा उहाँले गर्नुभयो। यो कुरालाई नयाँ रूपमा लिनु सक्छ रवि लामिछाने आशा यस्तै कुरालाई हो अथवा के हो? प्रत्येक कार्यालयमा उजुरी पेटिका राखेछ नेपालमा, नेपाल सरकारको नियमै छ सुशासन ल्याउनको लागि भनेर प्रत्येक कार्यालयमा उजुरी पेटिका राखेछ। तर त्यो सबै उजुरी पेटिकामा कार्यालयहरू तपाईँले हेर्नुभयो भने त्यहाँनिर कि त खिया लागेको छ साँचो कहिले खुलेको छैन, कि त्यहाँनिर जाम के अरे माकुरा लागेको छ। मान्छेले त्यो त्यहाँ हाले पनि पत्याउँदैन क्या, त्यहाँ हालिदियो भने नि पहिले मान्छे पहिले के सिडिओ कार्यालयमा त राखेको हुन्थ्यो, उता त्यहाँ लगाएर चिठी हालिदियो भने पनि कसको अक्षर हो यो मिलाएर त्यसलाई कारवाही गर्न आउन सक्दैन। जसले भ्रष्टाचार गरेको छ उसको नाउँ त्यहाँ हालिदियो भने नि त्यो यो कसले हाल्यो भनेर खोजेर सिसी क्यामेरामा हेरेर अनि उसँग बारेमा उसँग पैसा खाइदिएर ए तँलाई यस्तो आयो भनेर उसलाई फाइल उठाएर त्यसलाई कारवाही गर्ने घुस माग्ने, अनि यता कसले चाहिँ लेखाउँथ्यो त्यो चाहिँ बताइदिनु भने चाहिँ सिसी क्यामेरा देखाएर त्यसलाई चाहिँ फेरि हत्या गरिदिने हिंसा गरिदिने खालको स्थिति नेपालमा छ क्या। त्यो भएकोले मान्छे त्यो त्यहाँ चिठी हाल्दा पनि हाल्दैनन्। तर अब रवि लामिछानेले चाहिँ हुन त्यो पहिलेदेखि छ भने मैले भन्न खोजेँ, रवि लामिछानेले नयाँ कुरा गरेको होइन, कार्यान्वयनको कुरा आयो त्यही त होइन, त्यहाँ त मान्छेले हाल्नै जाँदैनन् अहिले त उसो तपाईँले प्रत्येकको बजेटै छ त्यसको लागि भन्नु न, एउटा उजुरी पेटिकाको बजेटै छ होइन। अब एक्जिट पोल भन्ने हुन्छ तपाईँले त उसमा नगरपालिका गाउँपालिकामा त्यो व्यवस्थै छ, प्रत्येक उसमा प्रत्येक वर्ष गर्नुपर्छ भनेर। त्यहाँ के हुन्छ जो जो मान्छेको सेवा गराइ गयो नि घरमा के अरे अफिसमा त्यो फर्केर गइसकेपछि त्यस त्यहाँको सेवा तपाईँलाई कस्तो लाग्यो, कसले गरेको व्यवहार के गर्नु के सुधार्नु पऱ्यो, सबै सबै लेख्ने एउटा फर्मेटै छ त्यहाँनिर। तर त्यो के छ प्रतिवेदनको रूपमा हुन्छ, यसो मान्छे ल्यायो बोलायो अरू काम गऱ्यो प्रतिवेदन लुकाइदियो सक्यो। प्रत्येक गाउँपालिका नगरपालिका अहिले त्यो नियम छ हेर्नुहोस् है। त्यसैले प्रत्येक सरकारी कार्यालयमा उजुरी भेटेले रवि लामिछाने नयाँ कुरा गरेको त होइन, तर कारण सुन्नु होइन क्या, त्यही त नयाँ कुरा गरेको त होइन, तर राजनीतिक पार्टीले यो लिने गरेको छैन हेलो हेलो भनेर सरकार भने त गरेकै थियो नि, त्यो पनि त्यही त हो नि। त्यसैले तर उसले के भने त्यसलाई चाहिँ अब यिनी जनतालाई के विश्वास हुन्छ नि यिनीहरूले चाहिँ कार्यान्वयन गर्लान् कि भन्ने विश्वास चाहिँ हुन्छ। उहाँका कार्यक्रममा पनि भ्रष्टाचार गर्ने नेता ठेकेदार सारा मान्छेलाई उसले थर्काएको त हुन् नि, एउटा आशा त छ नि रविबाट होइन। तर तपाईँ शालिग्रामले बोलेको भिडियो आउट भएको छैन, सुन्नु भएको छ नि त्यसमा त आज उसले त पत्रकारिताको धर्म निभाएको त्यतिखेर जति गरे पत्रकारिता धर्म निभाएको, पत्रकारितामा के हो आवाज बिरुवाको आवाज भन्नुपर्छ भन्ने होइन हो, त्यो त गरे नि उसले। तर अहिलेको अब त्यो उजुरी पेटिका जुन आउँछ नि त्यसलाई त्यो यो आयो भनेर त्यसलाई सार्वजनिक गर्ने सोसियल मिडियामा अथवा आम सञ्चार माध्यमहरूमा त्यसलाई कार्यान्वयन गर्ने यो यति दिनमा गर्न सक्छ यो दिन एउटा एउटा एक्सन प्लान बनाउने, त्यो एक्सन प्लान अनुसार अगाडि बढेको देखायो भने अनि बल्ल जनताले विश्वास गरेर अर्कोपटक पनि त्यो उजुरी पेटिका हाल्न थाल्छन्। तर एकपटक हालिसक्यो एक वर्षमा त्यो कुनै कारवाही भएन भने फेरि हाल्नेवाला छैनन्, जसरी अहिले जिल्ला जिल्लामा घर के अरे सरकारी कार्यालय छ तर त्यहाँ हालेका छैनन् नि, त्यस्तै हुने भएकोले प्रयास राम्रो हो तर त्यस्तो प्रयास त पहिले पनि गरेको थियो तर असफल भएन, उहाँले गरेको चाहिँ सफल होस्। शुभकामना शुभकामना हस्, थ्याङ्क यू सर हस्, धन्यवाद।